आज गोर्खा जनमुक्ति मोर्चा विनयपन्थी 36 नम्बर समष्टिको युवा मोर्चाको सभापति पारस सुब्बाद्वारा विनय खेमा त्यागी पुनः पुरानो घरमा फर्किँदै गोर्खा जनमुक्ति युवा मोर्चा विमल खेमामा सामेल भएका छन्। प्रेसिडेन्ट पारस सुब्बा है, तपाईँहरूलाई यो सूचना मार्फत अब सूचित गर्न चाहन्छौँ हामी कुदुङवासी कि पहिला हामी जुन चाहिँ टुमा यो जुन चाहिँ गोजोबङ्गो टुमा जुन चाहिँ पाराले अब कतिवटा कुरा अड्चन कतिवटा कुरा कानुनी प्रक्रियाले गर्दाखेरि त्यसमा अब हामी समर्थन जनाएका थियौँ होइन। अनि फेरि अब हाम्रो अध्यक्ष साथै विस्थापित दाजुभाइहरू फेरि घर फर्केर आउने हुँदाखेरि हामी सम्पूर्ण सम्पूर्ण कुदुङ युवा मोर्चा उहाँहरूको हात बलियो बनाउनुको लागि पुनः हामी विमल गुरुङज्यूको हात बलियो बनाउनुको लागि हामी पुनः पुरानै घरमा हामी वापसी गरिरहेको तपाईँहरूलाई जनाउँदछौँ। धन्यवाद। अनि जसरी अहिले हाम्रो 36 नम्बर समष्टि अनि जसरी अब हाम्रो 36 नम्बर समष्टिलाई नयाँ कोअर्डिनेटर दिनुभएको हाम्रो कर्नल आले साहबको नेतृत्वमा साथै हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट कमिटी युवा मोर्चा प्रेसिडेन्ट तोपदेन दाजुको साथै कृष्ण दाजु समष्टिको कोअर्डिनेटरको उहाँहरूकै नेतृत्वमा जुन चाहिँ गरिरहेको छ उहाँहरूसँग नै हामी अगाडि उहाँहरूसँगै मेलमिलाप गरेर मिलेर हामी अगाडि बढ्नेछौँ अनि सङ्गठनलाई सशक्त बनाउने हामी कोसिस गर्दैछौँ। विशेष गरेर आज फेरि पुनः गोर्खा जनमुक्ति मोर्चा अरिजिनल खेमामा यसरी हाम्रो साथीभाइहरू हिजोको दिनमा धेरैवटा बाध्यताको कारणले गर्दाखेरि उताको चापमा यसरी भत्किएका दाजुभाइहरू पुनः हाम्रो घरमा फर्केर आउँदाखेरि हामी उहाँहरूलाई सहृदय स्वागत गर्दछौँ। हामी एकदमै आजको दिनमा हर्षित छौँ किनभने अध्यक्षज्यूको आगमन साथै विस्थापित साथीभाइहरूलाई स्वागत जनाउँदै र समर्थन जनाउँदै जुन उहाँहरूले यो कदम उठाउनु हुँदैछ आज हाम्रो पारस भाइ आफै एउटा 36 नम्बर समष्टिको युवाको प्रतिनिधिको एउटा पूर्ण जिम्मेवार लिएर बस्नुभएको थियो र उहाँले हामी आशा गर्छौँ उहाँले फेरि 36 नम्बर समष्टिका सम्पूर्ण युवाहरूलाई पनि उहाँले राम्रोसँगले आगामी दिनमा हाम्रो जुन चाहिँ पार्टीको एउटा जुन चाहिँ दूरदर्शीपना छ हाम्रो पार्टीको भिजन छ त्यो टेक्स्ट छ त्यसलाई सम्प्रसार गरेर पुनः साथीभाइहरूलाई फेरि एकजुटमा ल्याउने र हाम्रो मुद्दालाई अघि बढाउनमा उहाँ सामर्थ्य हुनुहुन्छ भन्दै म कालेबुङ गोर्खा जनमुक्ति युवा मोर्चाको मुख्य संयोजकको हैसियतले उहाँहरू समस्त जति पनि आज हामीलाई समर्थन गर्नुहुँदैछ उहाँहरूलाई सहृदय स्वागत गर्दै र भोलिको दिनमा हामी काँधे मालो गर्दै हामी अगाडि बढ्ने कटिबद्धता जाहेर गर्दछौँ।